उज्यालो 90 नेटवर्कको कार्यक्रम श्रुति सम्वेकबाट नमस्कार। उज्यालो 90 नेटवर्क काठमाडौँ सँगै देशभरिका 20 वटा एफएम रेडियो स्टेशनहरूबाट हरेक मंगलबार र शुक्रबार राति 9:15 बजे कार्यक्रम श्रुति सम्वेक प्रसारण हुन्छ। कार्यक्रम श्रुति सम्वेकमा हामी वरिष्ठ साहित्यकारहरूका उत्कृष्ट गद्यहरू वाचन गर्दछौं। श्रुति सम्वेकको मंगलबारको श्रृंखलामा शिव अधिकारीको उपन्यास आखेट सुनिरहेका छौं। रत्न पुस्तक भण्डारले बजारमा ल्याएको यो उपन्यास 2053 सालमा प्रकाशन भएको हो। गएको श्रृंखलामा निम्मी र सीवी बिहा गरेर पति पत्नीको रूपमा रहन थालेका छन्। सीवीलाई अतुल सम्पत्ति कमाउने इच्छाले कचेर्न थालेको छ। निलिमा नाममा परिवर्तन भएकी निम्मीलाई साधा र सुखी जीवनमा सन्तोष लाग्छ। सीवीलाई धेरै सम्पत्ति कमाएपछि अन्य किशोरीहरूप्रतिको आसक्ति पनि बढ्दैछ। साथसाथै निलिमा र सीवी बीचको सम्बन्धमा चिसोपना बढेको छ र निलिमा बम्बई गएर छोरीलाई साथै लिएर बस्ने सोच्दैछ। अब आखेटको 7औं श्रृंखलाको वाचन सुनौ अच्युत घिमिरेको आवाजमा। तिमीलाई सर्ट ह्यान्ड आउँछ, टाइप जान्दछौ, कम्प्युटर तालिमका लागि म लन्डन पठाइदिन्छु। 5 वर्ष र त्यसपछि तिमी यहाँकी टप कम्प्युटर प्रोग्रामर हुनेछौ। मेरो व्यापारले त्यतिन्जेल अपार संसारको सीमा नागिसकेको हुनेछ र मेरी निलिमा उसको तिमीभन्दा नमान, उसमा बुढौती लागिसकेका छ। तिमी नै मेरो एकलौटी एकाङ्गी प्रियतमा हुनेछौ। ओहो, कति लामो सपना। सपना एक रातमा एक निद्रामा जति देखिन्छ त्यति मात्रै देखिन्छ, त्यो धारावाहिक रूपमा देख्न मिल्दैन। तिमी ढुक्क हौ, यो सपना बीचमा भत्कन्न, निद्रा टुटे पनि बिथोलिन्न। तिमी धराशायी नभइकन मेरो इच्छामा सकुशल निदाऊ। तिमी शकुन्तला हैनौ र म दुष्यन्त हैन। यस अतिरिक्त पनि युवतीका कानमा साउतीमा ऊ अरू केही भन्छ जो सुनिँदैन। आँखाले इशाराले पनि ऊ धेरै बोल्छ। सर्पलाई उसको पाइला देखाउनु हुँदैन। त्यसपछि रुमानी मुद्रामा उनीहरू अफिस कोठाभित्र भित्री बैठकमा गए। विश्रामको लागि सुसज्जित पलङमा त्यसपछि उनीहरूले विहङ्गम सपनाहरू सुन्दर तानमा सिपालु कारिगरले चाहिँ मनैमन सिल्कका चाहिँ मिहिन बुट्टाहरू बुन्दै रहे। यो पहिलो दिन र पहिलो भेटको कुरा हो। युवती 17 वर्षकी मान्छी उसको नाउँ हो। आइएससी छात्रा, मध्यवर्गीय, ऊ कोही प्रतिष्ठित प्रशासककी छोरी हो। ऊ मन्त्रीको सिफारिसमा जागिर लाग्न आएकी छे, सीबी सरको कम्पनीमा। उसको इच्छा विज्ञानमा कुनै नयाँ आविष्कार गर्नु र विश्वविख्याति आर्जनु छ। राम्रीमा राम्री, शास्त्रमा बताए अनुरूप 32 लक्षणले। अब तिमी नै भन, म के दिउँ तिमीलाई? जे पनि अभिलाषा तिम्रो म पूरा गरौँ। मेरो तर्फबाट त्यो हक सधैँ तिमीमा सुरक्षित छ। सीबी सर र केटीहरू र कलिला केटीहरूको सील अनुरूप स्वभाव हुर्काउन सिपालु छ। स्वेच्छाले वरण गरिएपछि त्यो आग्रह कहिले अनुचित हुँदैन। अश्लीलता अशोभनीय नग्नताको नाउँ हो। श्रद्धानत अनावसन क्रिया कदाचित अश्लील कहिँदैन। सम्भवतः सबै पठित आमाले छोरीहरूका बारेमा यही सोचे। उसको सुकुमारिता पवित्र आस्थाले सुम्पन पाइयोस् सुयोग्य पुरुषमा। छोरीहरू पुतली हुन्, पराग पुरुष पोषित बाष्प हुन् बगैँचाका। तर हुन्छन् धातुका सिक्का, वस्तुसँग मोलिन्छन्, परिधानसँग रङ्गबिरङ्ग समान सराबरी साटिन्छन् बजारमा। दोस्रो तेस्रो दिन उनीहरू बीचको मिलन अनन्तर मधुमास चाहिँ पुनरावृत भइरहन्छ। उनीहरू अर्थात् महाजन चेतनरसिंह र कुमारी मानसी थापा स्वताप स्वप्नभङ्ग कमनीय शब्द सञ्चारसँग तरङ्गी र त्यस्तै एक दिन चियो बुझ्ने चालमा आमा छोरी निलिमा र नाजिम म्यानेजिङ डाइरेक्टर सीबी चेतनरसिंहको अफिसमा पुग्छन्। अप्रत्याशित र भित्री बैठकको द्वार टकटक्याउँछन्। अन्ततः द्वार खोलिसकेपछि उनीहरू स्वतः अनावृत हुन्छन्। आँखामा जब नियत दोष प्रतिबिम्बित हुन्छ, प्रत्यक्षतः स्त्री पुरुषको त्यो पग पक्का व्यभिचार कहिन्छ र दुवै सनद भयभीत हुन्छन्। यति ठूलो महाजन, उसका यति धेरै कार्यकर्ता छन्, तिनमा ककसमा मात्रै के अतिशयोक्ति खोज्ने? यो अतिरिक्त श्रम किन मात्रै समय खर्च गर्ने? अप्रिय लागे तापनि अभिप्राय कहाँसम्म आपतको पछि लाग्ने? फरक्क फर्किएर निलिमा घर छोडेर त्यसपछि पाटन बजारमा कतै डेरा गरी बस्न थाल्छे। धेरै कालावधि यस्तै अन्तर्द्वन्द अन्तर्विचलनमा काटे उनीहरूले। यदाकदा स्त्री पुरुष बीचको सहसम्बन्ध सहज असहज हुँदै गएर गहन विद्वेषको स्थितिमा पुगेर पनि फर्किन कर लाग्छ। क्रमशः यस किसिमको मत निलिमा यस बीचमा केही यस्तै प्रकारले सोच्न थालेकी छ। मान्छे औपचारिक पत्नी पनि त होइन। नारीसँगको सहवासकै कुरालाई आधार बनाएर हेर्ने हो भने त सीबी उसको हकमा आउनुभन्दा धेरै पहिले नै अरू कसैको र धेरैको रहिसकेको छ। उसैले कतिपटक यो भनेको हो। ऊ आफै पनि चौथो अङ्ग हो, त्यस हिसाबले चेतनरसिंहसँगको। त्यसैले निलिमाको सम्बन्ध यो नै पो कति नैतिक छ। नाम पो त उसलाई चेतनरसिंहले नयाँ दिएको हो, अलङ्कार निलिमालाई नयाँ कलेवर दिएको हो। मनैदेखि पावन त यस जगतमा कुनै पो मिल्छ र?
स्वार्थवश एकअर्काप्रतिको निर्भरता बढेको खण्डमा खड्किएको सम्बन्ध स्वतः सामान्य हुन आउँछ। विच्छेद विग्रह एकाङ्गी जीवनका विरस क्षणहरू मार्फत भ्रमित हुँदै हुँदै संयोगको बिन्दुमा स्थिरिन पाउँछ। अन्यथा आशा वा आस्वादको स्वरूप शारीरिक आकर्षणभन्दा भिन्न अरू धेरै थरी विश्वासको चरणमा पनि भ्रमित हुन्छ भन्ने बोध मानिसलाई यस्तै बेला हुन आउँछ। ससाना गतिरोधबाट पनि नरत्तिने हो भने पुनः पुनः पृथ्वीले कसरी त्राण पाउँछ? नारी पृथ्वी हो, त्यसैले धृतिको धारणा अनिन्द्य छ। धैर्यकी ऊ शिला हो, त्यसैले सहनशील उसको भूमिका पाषाण पुरुषको भन्दा भिन्न र पृथक छ। शिवि र नीलिमाको सम्बन्ध सतत सम्भव स्थितिमा छ। छोरा अस्त्रवीर यस निम्ति माध्यम बन्छ। अबोध बालहट यथा समय असमय अनधिकृत कतिपय युद्ध सुल्झाउन समर्थ हुन्छन्। संवेदनीय स्थितिमा यस प्रकार दुई मनस्कताले अनुकूल माध्यम चाहिरहेको हुन्छ। अभय सन्धिको वक्र पुनरुक्तिमा उनीहरूलाई न्यायबद्ध गर्ने काम यहाँ सानो छोरा अस्त्रवीरले गरेको छ। फलस्वरूप उपकारको प्रयुक्ति मानसीसँग एकान्तमा भेटेर एक दिन नीलिमाले यसरी सविस्तार आज्ञा आश्वस्तताको याचना गरेकी छ। तिमी लगभग मेरी छोरी बराबर उमेरकी छौ र शिवी मेरो पुरुष हो, पति हो। तिमीलाई यो राम्ररी थाहा छ। उसले तिमीसँग क्षणभर खेलेको मात्र हो। यस्तो खेल निर्दयताको पराकाष्ठा झैँ चुक्ने नहुने खतरासम्म खेलिन्छ। तिमीलाई यो पनि थाहा छ तैपनि कि तिमी बत्तीमा पुतली चाहिँ सम्मोहित छौ। होमिन किन भन त? ज्यानको अनर्थबाजीमा कोही यसरी जानाजान खतरामा होमिन्छ? भन, तिमी आफूभन्दा प्यारो, तिमीलाई जागिर पैसा कि परिपक्व युवक या अर्काको पुरुष किन प्यारो छ? भन, तिम्री आमाले यो थाहा पाएमा उहाँको मन कति आहत होला? मेरी छोरीको मनोवस्था यसबेला कस्तो नाहक होला? भग्नावशेष मेरो घर खण्डहरूलाई एकचोटि सर्वाङ्ग आँखा उघारेर हेर छोरी, र बिन्ती यस्तो निर्दयताको आत्मप्रतिघात नगर। नीलिमाले कथित जीवनको अन्तरङ्ग अभिमत बिन्ती बिसाई। मान्छेले यहाँ केही एक शब्द बोलिन, कुनै ह न समझ जवाफ दिइन। तैपनि नीलिमाको एउटै अर्थ अब जीवनमा नाजिमको सुरक्षा कवच बन्नु रहेको छ। नाजिममा आफ्नो अतीतको अभिशप्त छाया रत्तीभर पनि नदेख्नु उसको लागि यही नै तपश्चर्या हो। निदाङ्ग भविष्य छोराछोरीमा आमाको आयुभरको यही सदिच्छा रहन्छ। बाँकी जिन्दगी नीलिमाको लगभग यही प्रत्याशा र यसै धुनमा निमग्न बित्नेछ। पति पत्नी छोराछोरी या त उनीहरूले यो देश नै छोड्नुपर्छ या त्यतिन्जेल शिवी महाजनले मुकाम फेर्नुपर्छ। नाजिमले म्याट्रिक पास गर्नुपर्छ र अस्त्रवीर बाबुआमाको मध्यमाध्यममै रहनुपर्छ। एउटा निर्वाध घर चलिस आसपासमा पुगेपछि कोही पनि बुद्धिमती नारीले आफ्नै घर घराशयमा अक्षुण्ण रहनुपर्छ। यस हेतु मन बदलेर नीलिमा लगभग यही प्रत्याशा यसै धुनमा निमग्न अचेल सम्पूर्ण कार्य व्यापार आफूमा सीमित गर्न लागेकी छ र शिवीसँग समय लिएर शान्त एकान्तमा एक दिन ऊ अबेर राति घरमै भेट्न आएकी छ। शिवीले यहाँ उसलाई आफ्नो स्पष्टीकरण दिनु छैन, किनकि शिवीलाई त्यो अवसर नै नदिई नीलिमा आफू घर छोडी गएकी हो। त्यहाँ उसको आफ्नो प्रशस्तै भन्नु रहेको हुनुपर्छ। नीलिमा स्वयंले त्यो कुरा पहिल्यै क्षम्य मुद्रामा प्रकट गरेर सम्झौताको संकेत देखाई। कुरा उही हो र उस्तै बारम्बार समाधान दोहोरिन्छ। सम्झौता सदा चाहिँ यहाँ पनि पुरुषको भन्दा नारीको आवश्यकता अगाडि हुन्छ। कदाचित सानातिना घटनाहरूलाई गलत अर्थ दिएर यसरी यति ठूलो आकारमा प्रकट हुनु तिमी झैँ बुद्धिमान नारीका लागि शोभादायक कुरा होइन। तिमी समेत रहनु पर्थ्यो र मसँग मेरो मत लिएर निर्णय दिनु पर्थ्यो। कत्रो नराम्रो बेइज्जती यो मेरो मानको। यसले कति ठूलो क्षति गर्यो थाहा छ? अनुमान गर र पछुतो नलिकन घर फर्क। अरू म केही पनि भन्दिनँ। उसले अगाडि भन्यो, मान्छे ऊ मेरो सेक्रेटरी हो। गोप्यताका कुरा गुप्ती गए अवस्थामा गर्नुपर्छ। त्यो के अत्युक्ति हो? नारीलाई के हरेक क्षण पुरुष पन्थसँग शङ्का दृष्टि राख्नै भनेर सिर्जिएको हुन्छ? झड्का दिने हिसाबले उसले आखिर स्पष्टीकरण नदिइसकेन। मान्छे मेरो अनन्त सल साथी र जीवनमा भरोसाको साथी रहन सक्छ। के साथी रहँदैमा जो कोही नारी पत्नी कहिन सक्छ? नीलिमा महाजन यत्रो महाद्वन्द आफूमाथि आफ्नै संरचना यति वज्र रूपले प्रहार हुँदासम्म पनि अभाग रहन गई, किनकि यो उसको बाध्यात्मकता हो। 1 महिना बाहिर बसेर हेरिसकेकी छ। ऊ आज घर फर्कन कहाँको कहाँ थिए। हक्का हक्की उसको महाजनले उल्टो उसैलाई उल्लु बनाएको छ। उसलाई एक मन लाग्यो पनि भयानक वित्पात गरौँ, तर संयम महत्ता हो मानिसको। सोची र सम्हाली घनघोर वर्षा फुट्न नसकेर बादलको गोला या गर्भगृह पहाड नाग्न नपाएर ज्वालामुखीको लाभा चाहिँ छोरा अस्त्रवीरलाई च्यापेर अँगालोमा पुनः गृह प्रविष्ट आमा नीलिमा आफ्नो कक्षमा गई। आत्मग्लानी मानिसले कति बेला आफू पलायित भएको झड्का महसुस गर्छ। हारेको हीन भावनाले जीवनमा पहिलोचोटि नीलिमा यति विघ्न गलित भई। शिवीमा अब एक्लै पनि उद्दाम शक्तिको घमण्ड बढेको छ। रक्सीको मात्रा बढेको छ। शासकीय अदब अनुशंसा संसर्ग श्लाघा बढेको छ।
दोस्रो भेटमा मान्छेलाई निलिमाले मुखेन्जी यो भने तिमी उसको जागिर छोड, परन्तु सिबी सरले त्यस अघि नै मानिसलाई बेलायत पठाइसकेको हुन्छ। कन्फर्मेसन लेटर देखाएर उसले निलिमालाई भने म जान्दिनँ किन हो, मलाई सिबी सर मनपर्छ र अचाक्लै मनपर्छ। यो दोस्रो झड्का जसले निलिमालाई झण्डै अचेत पार्यो। तदनुरूप अरू कति आत्मवञ्चनाहरू खपेर पनि निलिमा महाजन बाँकी अवधि ऊ आफ्नो पेसावृत्तिमा यहीँ खटिरही। सिबीको आफ्नो चमक छँदै थियो, उसको लेखा व्यापारमा थप उन्नति हुँदै राख्यो। छोरी बढी भइसकेकी थिए। नाजिम महाजन छोरा बच्चैदेखि उपद्रिया चक्रवीरको छोरो अस्त्रवीर हुर्काँदै थियो। बाबु उनीहरूलाई घोडा चढ्न सिकाउँथ्यो, टेनिस खेल्न, पौडी खेल्न। आमा छोरीलाई सानैदेखि नृत्य अभ्यास गराउँदै थिए। एवं रीत राम्रो नराम्रो व्यवहार चल्दै रह्यो। व्यवहारमा जो नजिक हुन्छ नित्य पुनरुक्ति त्यसको उत्कर्ष कम हुँदै जान्छ। जो प्राप्य छैन, जसलाई सहजै चलन गर्न सकिँदैन, त्यही मानिसको आकर्षण हो। आकर्षणको लगातार उपभोग क्रमशः त्यही विकर्षण। निलिमालाई अब केही पनि थाहा छैन। चेतनर सिंह कहाँ जान्छ, के गर्छ वास्ता छैन। बस घरमा उनीहरूको दर्जा पति पत्नीत्वको छ। बाँकी समय फुर्सदको व्यायाम, यत्किञ्चित छोराछोरीमा माया बाँडिएको छ। प्रकारान्तरले मायाको संसार सन्तानमा व्यञ्जित हुन्छ र सन्तान दर सन्तान अवतार वन्द्य आकांक्षा पनि। सिबीको व्यापार समृद्धिमा कुनै चुनौती छैन, तसर्थ पनि सिबी चेतनर सिंहको पृष्ठ अपकर्ष कतै प्रकट हुँदैन। माफिया शक्तिको यस्ताका समानान्तर सत्ताको चाहिँ प्रतिष्ठा छ। सिबी माफिया त होइन, तर उसलाई सत्ताको सुभाषिस सत्खत माफी छ। 24-10-34 वर्षको मानिसको यो विघ्न कमाई, यति विधि ख्याति, सोझो अर्थमा यसले प्रख्याति मान्छ। दैवी दान वा आपतको अपुताली कसैले मानेर वा नमानेर के भो, यही सम्पत्तिले महाजनका सारा अपयस विरुद्ध साक्षी बग्छ। महाजनका अघिपछि सारा सुकृतिका काया उसैले कप्छ। स्कुल, कलेज, अस्पताल, अनाथाश्रय, धेरै समाजसेवा र ठूल्ठूला मानव उपकारका काम उसले गरिसकेको छ। इलेक्ट्रोनिक उपकरणका जोरजाम उद्योग मार्फत र ठूला जलविद्युत आयोजनाहरूको कमिसन बापत उसले अतुल धन आर्जन गरिसकेको छ। तिम्रो नाम अब मैले यसो धन राखे हुन्छ। धेरै कालपछि निलिमाले सिबीलाई जिस्काएकी छ। राख, तिमीलाई त्यो हक छ। अझै उसले त्यो हैसियत निम्ति निलिमाको वरद योगलाई बिर्सेको छैन। त्यस हदसम्म मानिसले कृतज्ञ हुनु वास्तवमा सम्भव पनि हुँदैन। निलिमा र सिबीमा सम्बन्ध विकर्षणको लागि वास्तवमै जडी कारण के रहेको छ त? सहज जवाफ हुन्छ, यौन अतिरेक। सिबी चेतनर सिंह अवाञ्छित देह भोक्का मामिलामा पटक पटक चुकेको छ र त्यसको स्पष्टीकरणमा ऊ आफूलाई रुग्ण मानस बताएर क्षमाकृत हुन चाहन्छ। सम्भवतः सिबीको यो अमित यौन कुण्ठालाई स्वभावजनित मान्न सकिने धेरै तर्क त्यसमा छ। यस्तैमा एक दिन सिबी चेतनर सिंह चिया बगान हेर्ने सन्दर्भमा मेची पहाडसम्म जाने अभिप्रायले घरबाट हिँडेको हुन्छ। कोशी चत्रादेखि ताप्लेजुङ माने भन्ज्याङसम्म हुँदै छोरीलाई साथमा लिई गएको ऊ खास त एक फनको पहाडी जीवनको दुस्साध्य गुजारा देखाउन हिँडेको हुन्छ। यता निलिमाले भने त्यो 16 दिन घरमा सास घाँटीमा रोकेर दिन काटी, किनकि त्यस्तै उमेर ऊ सशरीर बेचिएको उमेर थियो र त्यस्तै उमेर चक्रवीरको प्रेम चेष्टा चपेटिएको पनि। तर नाजिमले भने त्यो यात्रामा आफ्नो बाबुको महत्तम रूप मात्र देखी। उसले धेरै ज्ञान र धैर्यका साथ उदारताको पनि आफ्नो बाबुलाई प्रतिमूर्ति झैँ पाई र आफूलाई आफ्नो आमा निलिमाले कुनै अवैध कर्मको कारण बाबु जेल परेपछि काखी चापेर शरणागत हुन आएको दोस्रो बाबु चक्रवीरका प्रति अमिट र असीम श्रद्धा समादर जागृत भयो। उसलाई घरमा हुने खटपटमा कदाचित सबै दोष आमाको हुँदो रहेछ भन्ने पक्का भयो। यो उदारताको प्रशस्ति नाजिमले सुनाएको धेरै दिन भएको थिएन। सिबीका बारेमा कि निलिमाले एक यस्तो घोर विपद बेहोर गर्न पुगी, मान्छेको स्थानमा आसीन हुन पुगेकी नम्रतासँग एक दिन मध्याह्न बेला घरमा जब सिबी प्रस्ताव गर्दै हुन्छ, अत्यन्त भावतरल परिस्थितिमा संयोगले त्यहाँ निलिमा कदाचित टुप्लकिन्छे। तिम्रा आँखाहरूले जब कुनै वस्तुलाई इच्छित हेतुले हेर्नेछन् तब ती स्वयं तिम्रा चरण स्पर्शमा पुग्नेछन्। तिमी जति कोमल र कुसुमित छौ, बगैँचाका सारा फूलहरू तिमीलाई हेरेर सङ्कोच अनुभव गर्छन्। कोही पनि पुरुष तिमीलाई देखेर लालायित रहेन, चुकचुकाएन भने उसको पुंसत्वलाई चुनौती दिन सकिन्छ, उसको पूर्णतामा शङ्का गर्न सकिन्छ। तिमीले अब कहाँको हजुर कहाँको म भन्न मिल्छ। भन, तिमीबाट मलाई के आदेश हुन्छ? आज्ञा सिरो पर्छ।
यी सबै भनिसकेर सिबीले उसका अवाञ्छित अङ्गहरू स्पर्श गरेपछि र अपचालन गर्न चाहेपछि त्यहाँ एउटा गम्भीर प्रश्न उपस्थित हुन्छ। हजुरले मेरो मानिसलाई आजै र अहिले छुटाइदिनुपर्छ, नत्र उसलाई अदालतले सजाय तोकिसकेपछि ऊ 20 वर्ष जेलमा चढ्न पुग्छ। ऊ राजनीतिक कार्यकर्ता हो र उसलाई ज्यान मारेकोमा फसाउन खोजिया छ। सिधा फोन गरेर आश्वासन नदिलाएसम्म लाडिएर ऊ सिबीको बक्सेमा लुटपुटिएकी छ। त्यतिन्जेल ऊ टसमस नाजुक अङ्ग कतै छुन नदिने भएकी छ। अर्धनिर्वस्त्र कामोद्वेगको यस उद्दाम अवस्थामा कोही पनि पुरुषले के र त्यसपछि के गर्छ? विश्वामित्रले के गरे र अरूले के गर्छन्? पूर्व नियामक र नियति वाञ्छित जे छ कुरा त्यही भयो। आश्वस्ति मिल्यो, रागानुभूति लिप्त क्रिया, त्यसपछि अविसार विस्मित लोभ समाधिस्थ भयो। निलिमा अन्तिम संवादसम्मलाई सुनेर गुप्तीद्वारबाट उनीहरूका त्यसपछिको क्रियानुभूति सम्झेरै भाउन्न होला झैँ स्थितिमा भागेर आफ्नो कोठामा आउँछेर भयानक रौद्र कुपित स्वरमा रुन्छे। त्यहाँबाट निस्केर ऊ साँझखेर प्रलयङ्कारी निर्णयमा पुग्छे। सिबी निस्कँदै गरेको कारण कारलाई रोकी कोठामा लगेर उसको मुखमा थुक्छे। भन्छे, तिमीलाई धोकाको प्रतिशोधमा मैले घृणा थुकेर मात्र नपुग्ने हो, तर पनि 40 कटेपछि कि मैले त्यसभन्दा बढी गर्नु आफ्नो पुरुषलाई आफै विदुई बनेर जिन्दगी उसकै झण्डा मुनि अफसोस गर्नुपर्ने भएबाट मेरो अर्को विकल्प छैन। तिम्रो मरण अत्यन्त दुर्गतिपूर्ण हुनेछ। सिबी चेतनरसिंह महाजन, तपाईँलाई मेरो यो नै अन्तिम सलामी हो। मेरो छोरो तै पनि यहाँ महाशयको जिम्मामा छ केही वर्ष। छोरीलाई साथ लिइगएको छु। उसको सान्त्वनाले त्यहाँबाट मेरो बाँच्नुलाई जतिन्जेल उपकृत गर्ला बाँचुला। त्यसपछि जे त होला। तिम्रो मरण हेर्ने मलाई ईश्वरले अवश्य अवसर देला। बस त्यतिको लागि मलाई बाँच्नु छ। यति भनी फटाफट निस्केर त्यहाँबाट एक वचन बोल्नसम्म नपाएको सिबीलाई के गर्नु न कसो गर्नुको स्थितिमै छाडेर निलिमा महाजन बेपत्ता भई। जा रे अपनी मंदिरवा जा रे अपनी मंदिरवा। एकसाथ दुईवटा विपत्तिले उसलाई अछुटिरहेको थियो। निलिमालाई त्यतिखेर वृद्ध सान्छेन जेलमुक्त हुँदै थियो। पहिलो र दोस्रो मान्छे पढाइसकेर स्वदेश फर्किँदै थिए। त्यस अतिरिक्त त्यो तेस्रो घटनाले त उसलाई विचेत नै पार्यो। अन्तिम चेतावनी नै दियो। कहाँ जाने? जसले जति धक्कु लगाए तापनि सक्त अवस्थामा अशक्त हुँदा यो प्रश्न साँच्चै भयावह हुन्छ। बम्बई गएर भाडामा लगाएको त्यस घरलाई छुटाउनु धेरै मुस्किल पर्छ। छोरीलाई पढाउनु पनि पर्यो। डान्स स्कुलको उसको मोह विद्यमान छँदैछ। सबभन्दा गाह्रो तरुणी छोरीलाई जोगाउनु वा हिफाजत गर्नुहुन्छ। एकाङ्की भएर लागिसकेपछि र उद्देश्य नै मूल बनाएर कुनै कुरा आँटिसकेपछि त्यो पूरा हुन्छ। निलिमा त्यहाँ पनि डान्स स्कुलमा टिचर भई। छोरी नाजिम BSc पढ्ने भएर साथमा अभिनयको तालिममा पनि लागि। बडो कठिन छ, भयावह, तापनि जिन्दगी बडो सतर्कता साथ निलिमाले इच्छा विजय हासिल गर्दै रही। आमा अब जब कञ्चटका रौँ फुलिसकेकी अवस्थामा पुग्छे, छोरीलाई आफ्नो वयसमा आफूले भोगेका गल्तीमा दोहोरिन नदिन ज्यादै सतर्क रहन्छे। कुनै पनि युवती छोरीले बाबुआमाको सम्पत्ति तब मात्रै खोज्छे जब उसको अभिष्ट रूप युवकले उसलाई अनिवार्यतः आफ्नो पक्षमा पारिसकेको हुन्छ। वासनाको तन्तु बलियो हुन्छ प्रेमको भन्दा, अर्थात् प्रेम नै वासना वशीभूत वस्तुता हुन्छ। आमा बाबुले फर्काउन चाहे यदि जिन्दगीको प्रचुर समय छोरीको सुसारमा लगाएको निष्ठाको मोल नै भने पनि 6-8 महिनाको एकाध स्पर्श सुख सम्मोह ऊ त युवकतिरै उलस्किन्छे। युवती विश्ववत आकर्षणकी केन्द्र। ऊ आफै चुम्बकीय तत्त्व त हो, तर पौरुषताको एक ताक उसमा प्रेमको प्रत्यञ्चा परिसकेपछि फेरि त्यो हाँक फर्किन असम्भव प्राय हुन्छ। अर्थात् एक ठाउँ चुकेपछि स्त्रीले पुनः चेष्टा बदल्नु भनेको पत्रु साबित हुने प्रयत्न हो, तर यसमा को पो त्यति सचेष्ट छ र? कार्यक्रम श्रुति सम्वेक तपाई अहिले उज्यालो 90 नेटवर्क काठमाडौँसँगै इलाम FM, झापाको FM मेची ट्युन्स र बिर्ता FM, बर्दिवासको रेडियो दर्पण, दोलखाको कालिन्चोक FM, रामेछापको रेडियो 3 लाल, नुवाकोट FM, वीरगंजको नारायणी FM, हेटौँडा FM, चितवनको रेडियो त्रिवेणीमा सुनिरहनु भएको छ। त्यसैगरी फलेवासको रेडियो पर्वत, गुल्मीको रेडियो रेसुङ्गा, पोखराको रेडियो तरंगमा पनि श्रुति सम्वेक सुन्दै हुनुहुन्छ। यस्तै रेडियो प्युठान, डाङको रेडियो मध्यपश्चिम, कपिलवस्तुको रेडियो बुद्ध आवाज, भेरीको रेडियो कोहलपुर, सल्यानको रेडियो राप्ती, सुर्खेतको रेडियो भेरी र जुम्लाको रेडियो कर्णालीबाट पनि अहिले एकैसाथ श्रुति सम्वेक प्रसारण भइरहेको छ।
श्रुति सम्वेकको आजको श्रृंखलामा हामी शिव अधिकारीको उपन्यास आखेट सुनिरहेका छौं। अब सुनौ यसको बाँकी अंश। डेरा बदले चाहिँ पुरुष फेर्ने स्त्रीहरू कालान्तरमा पग्लाउँछन्। भनाइको तात्पर्य यहाँ नाजिमले पनि एक दिन अकस्मात आफ्नो बोयफ्रेन्डलाई आमासित चिनाउन भन्ने घरमा ल्याएकी हुन्छे र निलिमा भर्याङबाट खङ्ग्रेकी चाहिँ भएकी हुन्छे। निलिमाले भनी हो, तर अचानक माया प्रेम भनेको अचानक नै हुने गर्छ र भइसकेपछि त्यो प्रकटमा यत्र तत्र भनी हिँड्ने पनि कुरा होइन। नेपाल भारतको अधिकांश समाजमा त माया प्रेमको कुरा प्रकटमा गरिनु लाजमर्दो कुरो पनि हुन्छ र त्यो बिहोर ईर्ष्याको वस्तु, शत्रुताको कारणसम्म बन्छ। जुन सिनेमाई संसारमा लग्ने धोको आमाको थियो छोरीलाई, छोरी आफैले त्यो बाटो समातेकी छ। अर्थात् नाजिमले रोजेको युवक हिन्दी सिनेमाको नयाँ नयाँ चल्तीको हिरो नै रहेको हुन्छ। त्यसै माफिक चित्त सान्त्वना लिएर आमा निलिमाले छोरीलाई भने 1-2 वर्ष अरू तैँले बिहे गर्नुहुन्न र बिहे पूर्व कुनै केटासित सहवास पनि गर्नुहुन्न, कारण म आफै उदाहरण हुँ, मनै मन मान्छे। नाजिम यथार्थमा फक्रदी फूल चाहिँ भएकी छ। कसैको पनि आँखा गढेपछि उसमा आँखा पराङमुख हुन गाह्रो पर्ने भएकी छ र यता छोरो अस्त्रवीरलाई पनि दिल्लीमा राखेर बाबु चेतनर सिंह फोक्का साँडे चाहिँ भएको छ। सबै काम सम्हालेर ऊ कौशीमा बेदको कुर्सीमा पाइप पिएर जुद्धवीरको शालिग चाहिँ छुट्टै व्यक्तित्व बनेको छ। मान्छे पत्नी जस्तै हो, अनौपचारिक तर सम्पूर्ण घर सम्हालेर उसको घर मालिकनी बनेर बसेकी छ। विदेश पढेर आएकी र नेपालमा कम्प्युटर व्यापारलाई प्रवेश गराउने नै उही भएकीले उसको पहुँचको पाराबार पनि चान्चो नै छैन। मान्छेको गम्भीरता र काम गर्ने शैलीले बताउँछ उसको लक्ष्य लडतरो छैन, तर सिबीलाई ऊबाट मात्र सन्तोष छैन र ऊ बाहेक जोसँग सिबीको संलग्नता छ मान्छेलाई त्यसमा चासो पनि छैन। चासो नभएपछि त्यसको पत्तो पनि हुँदैन। यसरी यो घर सुखमय छ, सान्त्वनामय छ। मान्छेको पढाइ बृहत्तर छ, काम गराइ गम्भीरतम छ र छ माया मात्सर्यको अतिशय आदर्श पालना। भन्न सकिन्छ उसो भएकिन अर्काको घर बिथोली र हुँदा खाँदा कि अर्की स्त्रीको लोग्ने आफूभन्दा 2 गुणा उमेरको पुरुषसँग उलागी। रागानुभूति भन्ने कुराले नैतिक अनैतिक, आफू अरू र सानो ठुलो उमेर पनि हेर्दैन, केही पनि हेर्दैन। बाँच्न एकमात्र कारण त्यो पूजित हुन्छ जुन सबै सन्दर्भ अनुरूप बाणी, आलम्ब, उपालम्ब, विभाव र आकस र समूहको स्थिति स्वीकृतिका सहाय व्यञ्जित हुने हुन्छ। फलतः मान्छेले पढ्न जाने र पढेर सिकेको ज्ञान र सिपलाई अजमाउने अवसर दिनुमा हात पनि त मालिकको नै थियो नि। उस सिबीलाई एकालापमा मालिक भन्ने गर्छे। सिबी सरले नत्र अरू भुरीहरूलाई जस्तै उसलाई पनि त एकातिर भिडाउन सक्थे नि। सबैभन्दा लामो समय र सुखमय शारीरिक समय गुजार उसको वास्तवमा मान्छेसँगै भएको छ, तर एका घरका स्त्री पुरुष चाहिँ नभएर ती घरमा पनि बोस र उसकी सेक्रेटरी जस्तै दिनचर्या चलेको छ। रानी भन्छ र उसलाई प्रेमले उसका इच्छित कुरा पुर्याइदिन्छ। हुन पनि पुरुष के खोज्छ भने नारीसित ऊ भोगको लागि मिठो खाना चाहिँ सामेल होस् शयनमा, ऊ सहायिका जसरी प्रस्तुत होस् हरेक उसको अरोटमा र इच्छाभन्दा बेगर नपछ्याओस्, चियो चर्चो र कर्काप चाहिँ त झुकिएर पनि नगरोस्। नारीले पुरुषको जिन्दगीमा दाम्पत्य तब नै सुखमय हुन्छ। समय लामो फेरोमा एकाग्र चलिरह्यो भने त्यसको लय घोटिएर सङ्गीतको मिठासमा पनि अर्कै बाणी ध्वनित हुन थाल्छ। त्यस्तै आवेशका कतिपय ठूला र जगन्य निर्णयहरू क्रमशः समयान्तरमा सुस्कर हुन थाल्छन्। राष्ट्र राष्ट्रका बीचको कटु मधुर सम्बन्धका बारेमा समेत यही मत लागू हुन्छ। के लाग्यो कुनै त्यहाँबाट छोरी नाजिमलाई बाबाकोमा गएर आ भनिकन निलिमाले धेरै काल झण्डै 8 वर्षपछि काठमाडौँ पठाई। यतिन्जेल सर्वतः धेरै परिवर्तन आइसकेको हुन्छ। छोरी नाजिम नै आएर पो के फरक पर्छ र? सिबीले सोच्यो एकपल्ट मान्छेलाई र मसुरीबाट छोरा अस्त्रवीरलाई पनि साथ लिएर बम्बई जाउँ। नाजिमसँग सल्लाह मिलेन। आमाले तथापि माफ नगरिन् भन्ने हिसाबले सायद नाजिमले त्यो प्रस्ताव मानिन। तैपनि उनीहरू मसुरी हुँदै हिन्दुस्तानका धेरै भाग डुलेर काठमाडौँ फर्किए। भई अचाक्ली जण्ड उधुमको पढ्नमा पनि र बदमासी गर्नमा पनि 1 नम्बर हरामी भएछ। बाबा हरदम बिजी, कक्षीसँग 1 मिनटभन्दा बढी कुरा नगर्ने र सारा कुरा नियमबद्ध, त्यो सबै रुटिन सानी आमाले मिलाइदिने रहेछ मान्छेले। र मान्छे आन्टी स्वयं चाहिँ हरदम कम्प्युटर प्रोग्रामिङमा र खास गरी अरू सुतिसकेपछि र अरूले नबिथोल्ने बेला पारेर ठुल्ठुला समस्या खोजी बस्ती रहेछ। मान्छे थापा
उसको जस्तो ठाटबाट चालडाल र बोली वचन वाह क्या च्वाक रहेछ उ त। नाजिम बम्बे फर्केर आमालाई चिडाउँछे। ऊ भन्छे म पनि काठमाडौँ बस्छु मम्मी, मलाई पनि काठमाडौँ नै छोडिदिए। जा म छेक्दिनँ, फर्किन्न भनिकन टेलिफोन नै गरिदिएकी भए पनि हुन्थ्यो। छोरीको सन्देशबाट उसको वैराग्य यत्नले कुनै पनि सहयोग पाएन। शिवी चेतनर सिंहको थप एक बानीमा अब सङ्गीत परेको छ। सङ्गीत खास गरी पूर्वीय शास्त्रीय धारामा मग्न हुन थालेपछि अचेल उसले अलिकति स्त्री संसर्गदेखि छुटकारा पाउन थालेको छ। शिवी चेतनर सिंह बिहान बिहान व्यायाम गर्न थालेको छ, जसले स्वास्थ्य र सोच दुवैलाई नियमित गर्छ। तर रक्सीको स्तर र मात्रा पनि बढेको छ र अरू केही अम्बल र औषधि थपिएको छ, जो बुढौतीको लक्षण हो। शिवी अब क्रमशः क्रूर, क्रोधित र कामान्वयी हुनबाट पराङ्मुख हुँदैछ। त्यही संशयका कारण मान्छेले उसँग सन्तानको आग्रह राख्न थालेकी हो। नारीले कोखरित्व राखेर आर्जने अरू सफलताको कुनै मूल्य हुँदैन। उसलाई पनि छोरा चाहियो। ऊ आफ्नो छोरालाई घचघच्याउन थालेकी छ। बच्चा पाउन थालेपछि आइमाई लोग्नेको निम्ति थाङ्नुहुन्छ। तैपनि चाहेपछि नारीले पुरुषलाई त्यस मामिलामा आसन डगाएरै छोड्छन्। उनीहरूले शर्त नै लगाएर सम्बन्ध सुरुवात गरेका थिए कि सन्तानको दृष्टिले एकले अर्कालाई गुनासो नगर्ने। तर के गर्ने, मान्छे ठ्याम्मै त्यो विचारमा थिएन। तर स्त्रीले उमेरको उत्तरार्धमा केही तात्विक निर्णय लिन खोज्छन्। त्यसै स्वभावजन्य बाचालेपछि बन्द्या भनिनुपर्ने नियतिलाई यहाँ दुत्कार थियो र अहिले ऊ गर्भवती भएकी छे। शिवीलाई छोराले पैसा मागेर अत्याएको छ। पैसा सकिने पिर छैन। पैसा सकेर पो त्यसले के उपद्रो गर्छ। पिर उसलाई यसैमा छ। छोरीको खबर आउँछ। निलीमा त्यसैका लागि तन्मनले खटेकी छ। ठिकै त होला, शिवीलाई एउटै तोड मान्छेको भार बढेपछि कि अर्का को पाइन्छ। एउटी कान्छी छ पहाडकी। काम गर्ने मानिसहरू अरू नभएर घरमा मान्छेले माइतीबाट भगाएकी छ। कान्छी क्रमशः पुष्ट नचुने भई चटाई ओछ्याएर घाममा बसेकी देख्दा बेला बखत शिवी सरलाई पुरानै उमेरको रोमाञ्चकारी आभा अनुभूत हुन्छ। एका बिहानै निलिमाले फोन गरेर एक दिन काठमाडौँ पलायन भएपछि पहिलोचोटि शिवीलाई भनी, महाजन तिमी आश्चर्य पनि नमानेर सङ्केत पनि नहौ, मैले फोन गरेँ भनेर। मलाई एउटै कुराको दुविधा भएर तिमीसित यो सल्लाह चाहेकी कि हाम्री छोरीले हामीलाई थाहै नदिकन कोही केटोसित बिहे गरेकी छ, फिल्म इन्डस्ट्रीको कोही खान युवकसित। तिमी चिन्दैनौ पनि उसलाई, देखेकी पनि छैनौ। एकचोटि घर ल्याएकीसम्म थिए उसले, तब उसले रुचाएकी नै हो। ठिकै छ, बिहे गरून्। उनीहरू यस उमेरमा आफ्नो हित सोच्न सक्नेछन्। तिमी पो के गर्छौ? धन्दा नमान। उताबाट बिना उत्तर फोन राखियो। त्यसपछि तुरुन्तैको फ्लाइटबाट शिवी बम्बई गयो। त्यहाँ उनीहरू दुवैले मिलेर नाजिमलाई खोजे। नाजिमले पनि आमा निलिमाले विपरीत सोचेकीले आफू एक्लैले यो निर्णय लिएको बताए। युवक सबै दृष्टिले उचित योग्य थियो। एउटा ठूलो पार्टी दिएर नाजिमको बिहेको शिवी बम्बईबाट काठमाडौँ फर्कियो। तर निलिमा मरे पनि नफर्कने बाचा कसेर नाट्य स्कुलकी मास्टर रहेरै जुनी बिताउने विचारले त्यहाँ बसे। केही दिनपछि पुनः टेलिफोनबाट निलिमाले शिवीलाई बताई उनीहरू बीच भयानक खटपट सुरु भएको छ। तिमी सक्छौ भने फेरि एकचोटि आऊ। उनीहरू अर्थात् नाजिम र उसको दुलाहामा सम्बन्ध विच्छेद हुनसक्छ। हिन्दू मुस्लिमको बहानामा केही विसङ्गति आयो होला, या हुनसक्छ दहेजको कुरो उठ्यो होला। तर शिवी मुम्बई पुग्दा नपुग्दै उनीहरू बीच तलाक भइसकेको हुन्छ। आमा छोरी दुवैले रोइ कराई अनुनय गरे। शिवीले नै पो त्यहाँ के गर्न सक्छ? छोडा भइगयो, हिँड काठमाडौँ, शिवी जोड गर्छ। निलिमा साँच्चै व्यथित भइछ। यसबाट उसको नूर झुकेछ। बुढी फुङ्ग र एकदमै हारे जस्ती, होस हराए जस्ती, विक्षिप्त झैँ कुरा गर्ने के भइछ। सबैभन्दा निलिमालाई आहत पार्ने काम नाजिमले बिहेभन्दा पूर्व नै पेट बोकेर गराएकी थिए। किन भन्दा यही कुरा नहोस् भन्ने उसको जीवनभरको एकमात्र सङ्कल्प, त्यही चोट जसले आमालाई पुर्याइछ। जस्तो कि शिवीले चोट पुर्याएको थियो आफूलाई निर्भर नरहेर, त्यस्तै त्योभन्दा पनि बढी छोरीले त उसलाई इचोकको उही कालो दह उस्तै काली लाग्दो त्रासमा डुबाएकी छ। तैपनि उसले ठाडै जवाफ दिए शिवीलाई, जान्न, म र मेरी छोरी पनि तिमीसित जान्न। यस क्षण पनि निलिमा उस्तै भयानक रोई। एक्लै शिवी चेतनर सिंह महाजन काठमाडौँ फिर्ता भएको छ र संयोग भनौँ या वियोग, यता मान्छेले पनि यसैबीच आफ्नो गर्भ दुहाएकी छ। जाऊं मैं दो बलिहारी, जाऊं मैं दो बलिहारी, जाऊं मैं दो बलिहारी,
त्यस दिनदेखि शिवी चेतन सिंह महाजनको दिनचर्या अरू एकाङ्की र अरू स्वच्छन्द हुन थाल्यो। भाग्यवश या कर्मवश ऊ जसजसको योग वा अपुतालीमा यत्रो सफलताको शिखरमा पुगेको हो ती तिनैबाट विमुख वा पिलोम हुनु उसको नियति झैँ बन्न पुग्यो। अर्थात् जुन दिन उसलाई निलिमाले समेत शापित गरेर साथ छोडेर गई त्यसै दिनदेखि ऊ आफ्नो ऐश्वर्यको जग धराशायी भएको मान्दै थियो र अब मान्छेले पनि आफ्नो सन्तानलाई धारण गर्न नमानेबाट या भनौँ आफ्नो त्यत्रो गम्भीर अर्थकी प्रेयसी समेतले भयासक्त सन्देह प्रकट गरेबाट ऊ विक्रान्त हुनु स्वाभाविक थियो। ऊ विचक्षण हो, शङ्का छैन, ऊ बलशाली छ र उसमा अरू धेरै मानिसमा भन्दा विशिष्ट ओज, आँट र औकात छ। अपार सम्पदाको एक्लो स्वामी ऊ थियो। यद्यपि शिवी आफूमा अरू कसैको सुयोग या श्रेय सामेल रहेको छ भनी मान्न तयार छैन। केवल निमिलामा अर्थात् निलिमा महाजन, निलिमाले भने उसलाई नयाँ जिन्दगी अर्थात् एकैचोटि सम्पूर्ण ऐशविलासको यो सगरमाथा दिएकी हो। शिवी कृतज्ञ हो। उसले आफैलाई निकृष्ट गाली दिएर ग्लानी अनुभव गर्ने एउटै कर्म निलिमालाई धोका दिनुमा एकावृत थियो। शिवीलाई पलायनको सोचतिर डोर्याउने एउटै र ठूलो कारण निलिमाको निर्वासन हो। कसै गर्दा पनि मुक्तिको बाटो मिल्दैन थियो उसलाई। आफैलाई क्षमा गर्ने साहस हुँदैन थियो। सान्त्वनाका लागि बौद्धिक साथी या भनौँ क्षमाशील सारथी भनी ठानेकी मान्छेले पनि अन्ततः धैर्य गुमाई भनेपछि अब अतुल धन साम्राज्यको यो पाषाण पहाडमा एक्लै उभिएर ऊ कुन ज्वालामुखीको प्रतीक्षा गर्दै थियो। कौशीमा धेरै बेरदेखि पाइप पिएर बसिराखेको सोचमग्न शिवी चेतन सिंहलाई पछाडिबाट आएर एउटा मानिसले केही संक्षिप्त सूचना दियो। उनीहरू 5 तला अग्लो आफ्नो नयाँ बिल्डिङ बौद्धमा बस्थे। द्वारमा राजनेताका अनुयायी वा कार्यकर्ताहरू चाहिँ बग्रेलती मान्छेहरू आउने जाने बस्ने खाने उदार परिपाटी वा पद्धति थियो। असल प्रयोजनका लागि समाज कल्याणका खातिर धन खर्चनेमा उसको नाम ख्यातिमा थियो। विक्षिप्त चाहिँ विरक्त चाहिँ ऊ यदाकदा नयाँ सडक बीच बाटोबाट बोरा भरी पैसा लिई बाँड्न बसु चाहिँ उसलाई लाग्थ्यो। सबले जय जयकार गरून् र आफूमाथि आकाशबाट त्यो हेरेर चाहिँ देवादिदेव मक्ख परून्। बोलावट त्यो मान्छेको थियो। प्रिय मान्छे, एकमात्र क्षमाशील साक्षी उसकी अन्यतम पत्नीको थियो। ऊ अचेल सशक्त अझै बिरामी चाहिँ भइराख्छे। शिवीलाई रोगी, दुखी, छली र क्षुद्र मानिसदेखि वितृष्णा हुन्छ। भरसक यस स्थितिमा ऊ आफ्नै आत्मजन पत्नी वा प्रियादेखि पनि टाढै रहन खोज्दथ्यो। मान्छेले अत्यन्त आर्द्र स्वरमा याचकले चाहिँ भने, मालिक, हजुर मसँग रिसाउनु भएको छ र म पनि हजुरसँग कम अप्रसन्न छैन। तथापि जीवनले त्यसरी हल पाउँदैन। जीवनले वृथा आफ्नो मूल्य गुमाउनु पनि हुँदैन। हजुर कति नै वर्ष हुनु भएर म यहाँलाई अन्ततः एउटा सन्तान दिएरै रहँला। यो अनर्थ भएका लागि जति भागी म छु त्यति नै हजुर पनि। हजुरमा त्यो एक प्रकार स्वप्नदंश जस्तै भयो, जसलाई सुसुप्ति काम पनि भन्ने गरिन्छ। त्यसले अधिकार जमाएको छ। त्यो कुण्ठाको उपज अब रहने छैन। उमेरको परिपक्वता स्वयंले पनि त्यसलाई जित्नेछ। रक्सी र अरू नशादेखि पनि हजुर हार्न छोड्नुपर्छ। निराशा मानिसको सबभन्दा ठूलो शत्रु हो। मृत्युभन्दा मानिसको त्यसैले जीवेच्छा ठूलो पुँजी हो। मलाई डर लाग्छ हजुरले कतै अनर्थ गर्नुहोला। त्यो अपवाद मलाई लाग्छ। त्यसैले हजुर धीर हुनुपर्छ। म साथ दिनेछु। हजुर ठूलो मानिस हो। हजुरले आफ्नो मनको महानता आफैले राख्नुपर्छ। म जीवनदान दिन्छु। यो सुनेर अकस्मात प्रफुल्ल भएको शिवी महाजनले मान्छेलाई हठात अङ्कमाल गर्यो र भन्यो, तिमी यसो भन्छौ भने मलाई अरू के चाहियो र अनि एक छिनपछि चुप्प केही सोचेर ऊ गम्भीर भयो। मानिस एक्लो कतिखेर हुन्छ? आत्मीयजनहरू सबै गुमाएपछि। मानिस मत त कतिखेर हुन्छ? धन ऐश्वर्य धेरै कमाएपछि। र मानिस सन्तुष्ट कति बेला बन्छ? आत्मस्थितिमा निर्दुःख र निरासक्त रहेपछि। स्वप्न के हो? दुस्वप्न के? आस्था वा अनास्थामा कति अन्तर छ? किन मानिस तुष्टि र अतुष्टिमा विभेद थाहा पाउँदैन? ज्ञान र अज्ञान बीच कति अन्तर छ? रात र दिन बीच? यस्ता धेरै प्रश्नहरू कुनै विदुषीसँग दीक्षा ग्रहण गरे चाहिँ एकात्म भावले प्रेमाख्य जिज्ञासुले जस्तै शिवी सोध्दै रह्यो र मान्छे जवाफ दिँदै गए। यो एक अचम्मको मिलनबिन्दु वा व्यञ्जना थियो। वास्तवमै मान्छे स्वभावले र चिन्तनले पनि विदुषी सदृश नै थिए। वास्तवमै केही दिन या महिनादेखि नै यो घर पति पत्नीको मनोमालिन्यका कारण चिन्ताग्रस्त थियो। पटक पटक व्यभिचार नगर्ने बाचा गरेर शिवी पटक पटक नै नियम भङ्ग गर्थ्यो। आँखा छलेर चञ्चल युवतीहरू, भाडाका स्त्रीहरूसित सम्पर्क गर्न पुग्थ्यो। आज पनि त्यस्तो वचनबद्धताका लागि उसले शब्द प्रयोगमा कन्जुसी गरेन। कान पक्रेर भन्यो, तिमी मारी हत्ते, तिमी चाहिँ दिव्यतमा पत्नी मेरो सामुन्ने छौ। मेरो आयु साक्षी राखेर क्रिया खान्छु। आइन्दा कुनै व्यभिचार गर्ने छैन। उसले वचन दियो। धेरै समयपछि आज उनीहरू बीच सौहार्द्र सम्बन्ध स्थापित भयो।
यसरी धेरै काल उनीहरूको स्वकीय कृति विस्तारमा व्यतीत हुँदै जाँदा कतिपय कटुताका क्षणहरू पनि आए गए होलान्। उल्लेख्य कुनै विपता बिना औपचारिक बिहा विधि नै आदर्श पति-पत्नी स्वरूप उदाहरणीय सम्बन्ध कायम रह्यो। बीचमा खास गरी विपत्तिका बखत पत्नी निलीमा शिवीलाई टेलिफोन गर्ने गर्दथी। उसको मान्यता छ शिवीले या त आत्महत्या गर्छ या जघन्य दुर्घटनामा पर्छ। त्यस निम्ति उसको अचूक तर्क रहने गर्छ। तिमीले मेरो चित्त मारेका छौ, विश्वासघात गरेका छौ, यसको तिमीले भोग चुक्ताउनुपर्छ। शिवी भने यस्तोमा नाजवाफ बस्ने गर्छ र भन्छ, भन म तिम्रो के सेवा गरौँ, कस्तो उपकार? तिमी जत्रै उपकार वा जेसुकै सेवा गर, मेरो ऋण चुक्ता गर्न सक्दैनौ। यस जुनीमा म तिमीलाई त्यो बदला चुकाउन पनि दिने छैन, किनकि त्यो अवसर मैले अर्को जुनीमा उपयोग गर्नुपर्छ। समर्पणको स्वाद मानिसले जन्मजन्मान्तरलाई साँच्नुपर्छ। निलीमा दावासाथ उसलाई इख्याउँथी र संक्षेपमा उसको जवाफ हुन्थ्यो, ऊ अर्थात् शिवीको, ल हुन्छ, त्यो हक तिमीलाई छ। एक दिन जो धेरै समयान्तरको कुरा हो, निलिमाले छोरी नाजिमका बारे चिन्ता व्यक्त गरेर चिठी लेखेकी थिए। म भन्न सक्दिनँ नाजिमले के अनर्थ गर्छे, ऊ मेरो अधीनमा छैन। तिमीप्रतिको असीम आस्थाभावले उसलाई कुन्नी कहाँ लगेर डुबाउँछ। कुन्नी यो कस्ती आइमाई होली, मेरो आस्थाभावको खिल्ली उडाउन ऊ महिला माध्यम बनाउँछे। शिवी यो सोचेर तत्काल उसलाई ट्रङ्कल गर्छ, निलिमा मलाई नाजिमसँग भेटाऊ। निलिमा भन्छे, नाजिम तिमीलाई भेट्न सक्दिन, या भनौ तिमी नाजिमलाई भेट्न सक्दैनौ। तिमी कस्ती मान्छे हौ? कुनै पनि छोरीले बाबुप्रति आदरभाव राख्न सक्छे। तिमी कस्ती आमा हौ? म उसकी आमा हुँ र तिमी बाबु होइनौ। त्यही कुरा तिमी नाजिमलाई भन्न किन दिन्नौ? उसैबाट किन बोलाउनौ? म व्यर्थको बहस गर्न रुचाउन्न। तिमी राम्ररी यो बुझ कि निलिमा कुनै पनि कुरा लिन र छोड्नमा रत्तीभर झुकझुकाउन्न। हो, तिमी हटी छौ, यति हटे कि आफ्नै अस्तु उठेको तिमीलाई पत्तो हुँदैन। तर मान निलिमा महाजन कि म पनि मेरी छोरीको खातिर भनेर यहाँ काठमाडौँमा एउटा ठूलो नाट्यशाला निर्माण गराउँदैछु उसैको नाममा। अनि देखौली ऊ त्यो भावना भव्यतालाई कसरी चाल पाउँदिन। तिमी पनि मेरा लागि जंगल बीच दोबाटोमा भेटिएकी परी त थियौ नि। बीचैमा निलिमा महाजनले कुरा काटी, माफ गर महाजन, परी होइन परिभ्रम थिए र फोन राखिदिए। फोनको रिसिभर उठाएर झोक्रिरहेको, महाजन म हजुरकी प्रेयसी पत्नी सेक्रेटरी र साक्षात्कृत पनि हुँ। हजुरलाई निम्ता छ सपत्नी युरोप भ्रमणको 1 महिना लगभगको व्यापार प्रवर्धन निम्ति प्रायोजित हजुरलाई, र मलाई पनि त्यसमा सहयोग मिल्छ कि साथी जाने। एउटा पत्र शिवीलाई थमाउँदै मान्छेले प्रीतिकर मुद्रामा आँखा मिलाई, आज्ञा भूमिकावादी, आज्ञा। शिवी महाजनको प्रत्यक्ष माया व्यक्त गर्यो। 1 महिना लामो विदेश भ्रमणमा उनीहरूको जीवन साहचर्य अरू गाढा अरू सन्निकट हुनु स्वाभाविक थियो। मानिसले देखेर अनुभव गरेर र सबैभन्दा ज्यादा आत्मसात गरेर जीवनको अर्थलाई बुझ्छ। शिवीले 50 आसपासको उमेरसम्म पुगेर बोध गरेको वस्तु हो विज्ञान र कला। विज्ञानले गति दिन्छ र कलाले संस्कार। जीवनको अत्युच्च भोग नै जागृत संस्कृति हो, यही उसको मान्यता बनेको छ। त्यसकै समीप मान्छे चाहिँ मानिसको सर्वपुँजी वा उपलब्धि नवोन्मेष उसको आविष्कृति हो भनी मान्छे। त्यसै खातिर कम्प्युटर प्रविधिमा ऊ दिरोज्यानले लागि परेकी छे। तर एउटा कुरा, जब मानिसलाई जीवनमा आत्महीन ग्रन्थीले गाँच्न थाल्छ तब एक्लो पर्दा साथ ऊ आफ्नै आधारभूमि छाड्न थाल्छ। अनाश्रय लगातार आफ्नै आयुको पंख काट्न थाल्छ। अब चक्रवीरमा थप नशा अफिमको लत लागेको छ। अब चक्रवीरमा चमत्कारिक निर्णय क्षमता र व्यक्तित्वको क्षत जागेको छ। परन्तु क्रमशः उदारमना उसको ख्यातिको शिखर राम्रो र राम्रो अभिप्रायमा मात्रै व्यञ्जित र विस्तारित हुँदै गइरहेको छ। नेपाली समाज यद्यपि विश्व उदारताको व्यष्टिमा कहाँ हो कहाँ पछि पर्छ तापनि 30औं वर्षदेखि इच्छित रहेको प्रजातान्त्रिक समाज व्यवस्थाको सङ्घर्षमा जनतालाई जय हासिल भएको छ। सङ्घर्षरत प्रतिबन्धित राजनीतिक पार्टीहरू शासनमा छन्। सत्तामा प्रत्यक्षतः जनताको सहभागिता रहने भएबाट खुल्लापन, स्पष्ट अधिकार परीक्षा र निर्भय स्पर्धाको अवसर प्राप्त छ। कार्यक्रम श्रुति सम्वेगमा भर्खरै वाचन भयो शिव अधिकारीको उपन्यास आखेटको। 17 वर्षकी आइएससी पढ्दै गरेकी मानवीसँग अब शिवीको सम्बन्ध स्थापना भएको छ। मानसीसँग रंगे हात निलिमाले भेटेपछि शिवी तर्क मार्फत आफू निर्दोष भएको बताउन चाह्यो। शिवीको चरित्रमा सुधार नआएपछि अन्ततः निलिमा बम्बई गएर नै बस्न थालिन्। छोरी नाजिम पनि केही हदसम्म बाबुकै पक्षमा देखिन्थी। छोरो अस्त्रवीर कुलतकै बाटोमा हिँड्न थाल्यो। छोरी नाजिमले पनि कुनै मुस्लिम युवकसँग आफू खुशी विवाह गरी। पृष्ठ 132 सम्मको वाचन हामीले आजको श्रृंखलामा सुनाएका छौं। यससँगै आजलाई कार्यक्रम श्रुति सम्वेग यति नै। श्रुति सम्वेगबाट बिदा हुनु अघि हाम्रो ठेगाना कार्यक्रम श्रुति सम्वेग, उज्यालो 90 नेटवर्क, पोस्ट बक्स नम्बर 6469 काठमाडौँ। यदि तपाई इमेलबाट आफ्नो प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो ठेगाना हो sSRUTI
podcast@unn.com.np। हवस् त अर्को मंगलबार शिव अधिकारीको उपन्यास आखेटको 8औं तथा अन्तिम श्रृंखला लिएर आउनेछौं। त्यसअघि शुक्रबारको श्रृंखलामा डाक्टर प्रभा कैनीको उपन्यास अनावृत्तको वाचन हुनेछ। आजका लागि प्राविधिक साथी दिनेश निरौला र विशालजित पालिकेसँगै अच्युत घिमिरे र म मन्टेश्वरी राजभण्डारी पनि बिदा पाऊ। शुभरात्री।